हेलो एभ्रिवान, सबैलाई नमस्ते। हाम्रो A.S.KOREAN ल्याङ्ग्वेज युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी आफ्नै मोबाइलबाट चाहिँ EPS को एडमिट कार्ड कसरी डाउनलोड गर्ने, कसरी प्रिन्ट गर्ने, यदि एडमिट कार्ड हराउनु भयो भने पनि कसरी डाउनलोड गर्ने, पछि चेन्ज भएर आएको एडमिट कार्ड कसरी आफ्नै मोबाइलबाट डाउनलोड गर्ने, यदि पासवर्ड बिर्सिएको भए पनि कसरी डाउनलोड गर्ने, कसरी प्रिन्ट निकाल्ने भन्ने बारेमा चाहिँ सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी सुरु गरौँ है त। सुरुमा चाहिँ तपाईँ आफ्नो मोबाइलको गुगल क्रोममा जानुहोला। अनि गुगल क्रोममा गएर आफ्नो मोबाइलको गुगल क्रोममा गएर DOFE EPS भनेर चाहिँ सर्च गर्नुहोला। सर्च बारमा गएर हेर्नुहोला, यहाँ DOFE EPS भनेर सर्च गर्नुहोला। अनि त्यसपछि तपाईले सर्च गरिसक्नु भएपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुल्नेछ। यहाँनिर सुरुमै तपाईले देख्न सक्नुहुनेछ EPS कोरिया सेक्सन भनेर DOFE भनेर देख्न सक्नुहुनेछ। तपाईले यहाँ गएर क्लिक गर्नुहोला है त। तपाईले यहाँ क्लिक गरिसक्नु भएपछि यस्तो इन्टरफेस देखिनेछ। हामी चाहिँ मोबाइलबाट गर्दै छौं, त्यही भएर चाहिँ मोबाइलबाट भएको भएर चाहिँ हामी यता यहाँ भएको 3 डटमा एकचोटी क्लिक गर्नुहोला। यहाँ 3 डटमा क्लिक गरिसकेपछि तपाईले तल डेस्कटप साइट भनेर भएको ठाउँमा चाहिँ यसरी क्लिक गर्नुहोला है। तपाईको डेस्कटप साइटमै थियो रहेछ भने परेन, नभए डेस्कटप साइटमा चाहिँ क्लिक गर्नुहोला। किनभने यो चाहिँ हामीले आफ्नो मोबाइलबाट हुँदाखेरि चाहिँ फुल स्क्रिन देखिनको लागि, कम्प्युटरको डेस्कटपमा जस्तै गरी देखिनको लागि चाहिँ यो जरुरी छ। हामी मोबाइलबाट गर्दाखेरि, ल्यापटपबाट गर्दै हुनुहुन्छ भने यो गर्नु आवश्यक छैन है। अब तपाईले यहाँ तल देख्न सक्नुहुनेछ लगइन भनेर देख्न सक्नुहुनेछ। लगइन भनेको ठाउँमा चाहिँ यहाँ माथि चाहिँ तपाईले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने छ र मुनि इन्टर योर पासवर्ड भनेको ठाउँमा चाहिँ हामीले आफ्नो पासवर्ड राख्नुपर्ने छ। यदि तपाईले आफ्नो पासवर्ड बिर्सिनु भएको छ, थाहा छैन भने चाहिँ तपाईलाई यहाँ तल अर्को अप्सन देख्न सक्नुहुनेछ, फरगट पासवर्ड भन्ने अप्सन पनि रहेको छ। तपाईले चाहिँ यहाँ फरगट पासवर्डमा क्लिक गरेर चाहिँ आफूले फेरि अर्को पासवर्ड, आफ्नो इमेल, तपाईले पहिला जुन इमेलबाट खोल्नु भएको थियो त्यही इमेल आइडी राखेर चाहिँ त्यो आइडीमा पासवर्ड पाउनुहुनेछ र पछि आफ्नै पासवर्ड क्रिएट गरेर चाहिँ तपाईले एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यसरी फरगट पासवर्डमा जानुहोला। अब हामी लगइन गरौँ है त। लगइन गर्नको लागि हामीले यहाँ पासपोर्ट नम्बर राख्नुपर्ने छ र हामीले आफ्नो पासवर्ड क्लिक गर्नुपर्ने छ। अनि त्यसपछि लगइन भएर यस्तो इन्टरफेस खुल्नेछ है। यसरी यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँ गएर चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ साइडमा एप्लिकेसन्स भनेर है। एप्लिकेसन्स भनेर देख्न सक्नुहुनेछ। यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्नु भएपछि तपाईले यहाँ दुईटा अप्सन देख्नुहुनेछ। एउटा छ जब एप्लिकेसन्सको, अर्को छ के त एक्जाम एप्लिकेसन्सको है। अब तपाईले यहाँ एक्जाम एप्लिकेसन्समा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईले यस्तो देख्न सक्नुहुनेछ। यहाँ तल स्क्रोल गरेर हेर्नु होला। यहाँ तल चाहिँ तपाईले देख्न सक्नुहुनेछ EPS-TOPIK UBT भनेर है, ब्लू कलरले ठुलो अक्षरमा लेखिएको छ। तपाईले यहाँ गएर क्लिक गर्नु भएपछि चाहिँ तपाईको यस्तो इन्टरफेस खुल्नेछ है। हेर्नुस् त, अब तपाईको सम्पूर्ण डिटेल्स सहितको एउटा इन्टरफेस खुल्नेछ। तलसम्म आफ्नो डिटेल्सहरु सबै हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ डाउनलोड एडमिट कार्ड भनेर है। डाउनलोड एडमिट कार्ड भनेर देख्न सक्नुहुनेछ। तपाईले अब यहाँ डाउनलोड एडमिट कार्डमा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईले आफ्नो एडमिट कार्ड पाउनुहुनेछ। यसरी हेर्नु होला, तपाईले आफ्नो एडमिट कार्ड पाउनुभयो सजिलैसँग हैन, घरमै बसेर आफ्नो मोबाइलबाट। अब तपाईहरुको एडमिट कार्ड डाउनलोड भइसकेको छ। यसरी नै तपाईहरुले आफ्नो एडमिट कार्ड घरमै बसेर डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईहरुले यसको प्रिन्ट चाहिएको छ भने आफ्नो घरमै प्रिन्टर छ भने घरैबाट पनि प्रिन्ट गरेर निकाल्न सक्नुहुन्छ र यदि आफ्नो घरमा प्रिन्टर छैन भने नजिकैको साइबरमा गएर
यो फाइल सेन्ड गरेर चाहिँ उहाँहरूलाई यो फाइल सेन्ड गरेर चाहिँ तपाईँले प्रिन्ट निकाल्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ हजुरहरूलाई सहयोग पुग्नेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन क्लिक गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।